साथीहरु नमस्कार। यदि तपाई टिकटकर हुनुहुन्छ अथवा युट्युबर हुनुहुन्छ अथवा फेसबुकमा राम्रो क्वालिटीको भिडियो बनाएर अपलोड गर्न चाहनुहुन्छ भने तपाईको लागि यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ। हजुर साथीहरु, तपाईहरु विभिन्न किसिमका एप्सहरु युज गरेर मोबाइलबाट नै भिडियो एडिट गर्नुहुन्छ। तर त्यो एप्सहरु एउटा प्रोफेसनल एडिटरले भिडियो एडिट गरे जस्तो क्वालिटी दिन सक्दैन। तपाईहरु काइनमास्टर युज गर्नुहुन्छ होला, क्यापकट युज गर्नुहुन्छ होला। तर आज जुन म एप्सको बारेमा बताउन गइरहेको छु, त्यो एप्स तपाईको लागि हुन त पीसी र ल्यापटप भन्दा पनि राम्रो क्वालिटी दिन्छ। एडोब प्रिमियर प्रो को जस्तो क्वालिटी दिन्छ। तर त्यो चाहिँ तपाईले युज गर्न भने मोबाइलबाट सक्नुहुन्छ। VN भिडियो एडिटर। हजुर साथीहरु, VN भिडियो एडिटर एउटा यस्तो एप्स हो जुन कि तपाई मोबाइलबाट पनि युज गर्न सक्नुहुन्छ र ल्यापटप पीसी मा पनि युज गर्न सक्नुहुन्छ र यसको क्वालिटी भनेको एउटा प्रोफेसनल भिडियो एडिटर जस्तो दिन्छ, प्रोफेसनल क्वालिटी दिन्छ। र आजको यो भिडियोमा म तपाईहरुलाई VN भिडियो एडिटरको पुरै ट्युटोरियल भिडियो बताउँछु, पुरै सिकाउन कोसिस गर्छु। कसरी यो एप्स डाउनलोड गर्ने, कसरी यसको एडिट गर्ने प्रक्रिया हो, यसको इन्टरफेस के हो र यसमा कस्ता कस्ता क्वालिटीका भिडियो, फोटो, स्लाइडिङ अथवा क्रोम सबै किसिमका कामहरु हामी यो एप्सबाट मोबाइलले मात्र गर्न सक्छौं। सो साथीहरु, सबैभन्दा पहिला हामीले प्ले स्टोरमा गएर यो VN भिडियो एडिटरलाई डाउनलोड गर्नुपर्ने हुन्छ, जसको लागि प्ले स्टोर खोलेर त्यहाँ सर्च गर्न सक्नुहुन्छ VN भिडियो एडिटर भनेर। र यहाँ मेरो अलरेडी मोबाइलमा डाउनलोड भएको हुनाले म यसलाई ओपन गर्छु। ओपन गरिसकेपछि हामीले यस्ता किसिमका इन्टरफेस हेर्न सक्छौं। अब यो इन्टरफेस हेरिसकेपछि यसलाई हामीले यसमा धेरै कुरा छ, होम दिएको छ, सर्च दिएको छ र यसमा ट्युटोरियल भिडियोहरु पनि हुन्छ र प्रिमियर प्रो पनि छ। यो प्रोले यदि भोलिको दिनमा तपाई चाहेका कुराहरु यदि फ्रीमा पाउन सक्नु भएन भने यसलाई परचेज गरेर पनि यसलाई प्रो भर्सन पनि युज गर्न सक्नुहुन्छ र प्रोफाइलमा आफ्नो प्रोफाइल बनाएर यहाँबाट पनि भिडियो अपलोड गर्न सक्नुहुन्छ। यो पनि एउटा रिल, टिकटक र युट्युब जस्तै छ, सर्ट भिडियोहरु यसमा पनि अपलोड गर्न सक्नुहुन्छ। सो सबभन्दा पहिला यसमा सबैभन्दा जरुरी कुरा भनेको यो प्लस हो। प्लस प्वाइन्टमा हामीले थिचेपछि यहाँबाट न्यू प्रोजेक्टमा काम गर्न सक्नेछौं। न्यू प्रोजेक्ट हामीले ओपन गरे। अब न्यू प्रोजेक्ट ओपन गरिसकेपछि यसमा तपाईले के गर्न चाहनुहुन्छ, फोटो स्लाइड गर्न चाहनुहुन्छ कि भिडियो एडिट गर्न चाहनुहुन्छ, यहाँ दुवै अप्सन दिएको छ। भिडियोको लागि भयो, यहाँ यो फोटोको लागि भयो। यदि सपोज फोटो एडिट गर्नु छ भने यहाँबाट तपाईले जतिवटा फोटो एडिट गर्न चाहनुहुन्छ त्यतिवटा फोटो तपाई सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँबाट नेक्स्ट गरे। नेक्स्ट गरिसकेपछि यस्ता किसिमको इन्टरफेस आयो र सबैभन्दा पहिला तपाईले के को लागि भिडियो एडिट गर्दै हुनुहुन्छ, युट्युबको लागि, युट्युबको सर्ट भिडियोको लागि, टिकटकको लागि, रिल्सको लागि अथवा फेसबुकको लागि, जुन कुराको लागि तपाई भिडियो एडिट गर्न चाहनुहुन्छ सबैभन्दा पहिला यहाँबाट हामीले यसको साइज सिलेक्ट गर्नुपर्ने हुन्छ, फ्रेम रेशियो सिलेक्ट गर्नुपर्ने हुन्छ। ओरिजिनलमा स्क्वायरमा दिएको हुन्छ, यहाँ टिकटकको लागि दिइसकेको छ 9:16, इन्स्टाग्रामको लागि छ यहाँ तपाईको इन्स्टाग्रामको फेरि 4:5 पनि दिएको छ, युट्युबको लागि छ र अरु आफ्नो इच्छाले पनि आफ्नो काम अनुसार पनि यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। यदि तपाई आइफोन युजर हुनुहुन्छ भने आइफोनको लागि पनि यहाँ दिएको छ। राउन्डमा भिडियो एडिट गर्न चाहनुहुन्छ भने राउन्डमा पनि गर्न सक्नुहुन्छ। सो मैले सबैभन्दा पहिला यहाँ युट्युबको लागि भिडियो एडिट गरे 16:9 मा र यो सिलेक्ट भयो। यो मेरो जुन साइज चाहिएको छ त्यो साइज सिलेक्ट भइसकेको छ। अब यसका अनुसार हामीले काम गर्न सक्छौं। सबैभन्दा पहिला यसमा के इन्टरफेस दिएको छ यो जानकारी राखिराखौ। यहाँ भोल्युम दिएको छ, यहाँ भोल्युम छ, भोल्युम अफ पनि गर्न सक्नुहुन्छ, भोल्युम अन पनि गर्न सक्नुहुन्छ। र यो जुन छ मेन प्रोजेक्ट हो, यहाँ जुन हामीले भिडियो अथवा फोटो राखेका छौं त्यो प्रोजेक्ट हो। यहाँ एउटा एक्स्ट्रा दिएको हुन्छ यो वाटरमार्क जस्तो, डाइरेक्टेड बाइ इनपुट टाइटल। यसलाई हामीले सिलेक्ट गरेर डिलिट पनि गर्न सक्छौं। डिलिट गर्यो भने भिडियोको लास्टमा आउँदैन र यसमा अरु कुनै पनि वाटरमार्क कम्पनीको यो एप्सको लोगो जस्तो काइनमास्टरमा आउँछ त्यस्ता किसिमको वाटरमार्क आउँदैन। सो अब सबैभन्दा पहिला हामीलाई यो जुन डिफल्ट हुन्छ यसको रेशियो एउटा पिक्चरको एउटा फोटोको 3 सेकेन्डको हुन्छ। यसलाई बढी पनि गर्न हामी सक्छौं। यसलाई यहाँ प्रेस गर्ने, यहाँबाट जति तपाईलाई काम लाग्नेछ त्यति हामी लम्ब्याउन सक्छौं। र सबैभन्दा पहिला यहाँबाट हामीले के गर्नुपर्ने हो, यो फोटोलाई
दुई किसिमले हामी यसलाई एनिमेट गर्न सक्छौँ। एउटा यहाँ अलरेडी दिएको छ एफएक्सबाट जति पनि यसमा अप्सनहरू छ त्यो अनुसार हामीले सिलेक्ट गर्न सक्छौँ। जस्तै यहाँ ब्ल्याक छ, यसरी गरे पनि आउँछ, व्हाइट छ, व्हाइटमा आउँछ र यसको पिरियड हामी कम बढी पनि गर्न सक्छौँ। यदि लम्ब्याइदियो भने बिस्तारै हुन्छ, नत्र धेरै फास्ट हुन्छ, आफ्नो इच्छा अनुसार गर्न सक्छौँ। स्पिन इन छ, स्पिन इन यसरी हुन्छ। स्पिन इनमा हामीले यसको पिरियड चाहिँ कम बढी गर्न सक्दैनौँ, डिफल्ट दिएको हुन्छ। त्यस्तै स्पिन आउट छ, रोटरी छ, रोटरी 2 छ, फ्ल्यास छ, यस्ता किसिमका यहाँ विभिन्न इफेक्ट्सहरू दिएको छ, इफेक्टहरू दिएको छ। र यो गरिसकेपछि यसलाई हामी यहाँबाट यो इफेक्टलाई स्पिन न्यारो, टाइमिङ बढी कम पनि गर्न सक्छौँ। सो अब यसमा यदि तपाईलाई प्रत्येक फोटोको अलग अलग किसिमका इफेक्ट राख्नु छ भने अलग अलग किसिमका पनि इफेक्ट राख्न सक्नुहुन्छ। नभए अप्लाई टु अल गर्दाखेरि सबैमा एक नासको इफेक्ट हुन जान्छ। सो मैले यहाँ एउटा गरेँ। अब अर्को फेरि गर्नु छ भने त्यस्तै अर्को सिलेक्ट गरेर अब कतिको यसको ड्युरेसन राख्ने तपाईको इच्छा छ त्यो अनुसार अथवा आवश्यकता छ त्यो अनुसार ड्युरेसन राख्न सक्नुहुन्छ। कम बढी पनि गर्न सक्नुहुन्छ, बढी पनि गर्न सक्नुहुन्छ। र यहाँबाट अर्को एउटा म इफेक्टको बताउन चाहन्छु। अर्को इफेक्ट हामी की फ्रेमबाट गर्न सक्छौँ। यहाँ की फ्रेम प्रेस गरे, अब जहाँसम्म त्यसलाई गर्नु छ त्यहाँसम्म लग्नुस्, त्यहाँबाट फेरि की फ्रेम सिलेक्ट गरे र यसलाई अब यहाँ हामी जुन तरिकाले इफेक्ट राख्ने इच्छा छ जस्तै यस्तो सर्कल, गोलो, जुम आउट गर्न सक्नुहुन्छ। यहाँबाट अब हेर्न सक्नुहुन्छ, यसरी भयो। यो भयो तपाईको फोटो, स्लाइड अथवा भिडियो दुवैको लागि काम लाग्छ। दुवैलाई कुन तरिकाले इफेक्ट राख्न चाहनुहुन्छ। त्यस्तै यहाँ ट्रान्जिसनको कुरा गर्ने हो भने बीचमा यहाँ ट्रान्जिसन दिएको छ। यहाँ प्लसमा ट्रान्जिसन दिएको छ र ट्रान्जिसनमा पनि हामीले यहाँ धेरै अप्सन पाउन सक्छौँ। यति अप्सन छ यहाँ। अब ती अप्सन मध्ये तपाईलाई जस्ता किसिमको राम्रो लाग्छ सिलेक्ट गर्न सक्नुहुन्छ। ब्ल्याक भयो, यसको पनि ड्युरेसन हामी कम बढी गर्न सक्छौँ। व्हाइट भयो, जुम 1 भयो, जुम 2 भयो, डिसेबल भयो, यस्तै गरेर सेक भयो। एकदमै इफेक्टिभ ट्रान्जिसनहरू छ। अरु काइनमास्टर, क्यापकट भन्दा पनि राम्रो ट्रान्जिसनहरू यसमा दिएको छ। युज गर्न सक्छौँ। प्रोफेसनल भिडियो एडिटर जस्तो हामी युज गर्न सक्छौँ। अब यसमा पनि यदि तपाईलाई सबै एकैचोटि गर्न चाहनुहुन्छ भने सबै एकैचोटि ट्रान्जिसन गर्न सक्नुहुन्छ अथवा एउटा मात्रै गर्न चाहनुहुन्छ भने एउटा मात्रै गर्न सक्नुहुन्छ यहाँ। तर सबैमा यी अप्सनहरू आउँदैन, कुनै कुनैमा यो अप्लाई टु अल अप्सन नआउन नि सक्छ। सो जस्तै यसमा छ, यसमा पनि छ, यसमा पनि छ, प्राय सबैमा छ, एउटा दुईटामा मात्रै छैन। यहाँ लाइटिङको छ, लाइटिङमा पनि हामी अप्लाई अल गर्यो भने सबैमा आउँछ, नत्र एउटामा मात्रै गर्नु छ भने यो टिक हामीले यहाँ गर्न सक्छौँ। अब यसपछि दोस्रो नम्बरको यो जुन बक्स दिएको छ यसमा हामीले लेयर भिडियो, लेयर फोटो, आफ्नो लोगो अथवा जुन पनि कुरा राख्न सक्नुहुन्छ। जस्तै मैले यहाँ सिलेक्ट गरेँ, यहाँबाट के हाल्नु छ, भिडियो हाल्नु छ कि फोटो हाल्नु छ। ल मैले फोटो नि हालेँ। फोटो हालिसकेपछि मैले यहाँ आफ्नो फोटो हालेँ। अब यसलाई कहाँनिर एडजस्ट गर्नु छ एडजस्ट गर्न सक्नुहुन्छ। यसलाई सानो ठुलो आफ्नो आवश्यकता अनुसार पनि गर्न सक्नुहुन्छ। लोगो राख्ने हो यो र तल पनि डिजाइन किसिमको हामी राख्न सक्छौँ। यसलाई सानो ठुलो पनि गर्न हामी सक्छौँ। र यसमा अब जुन हामी लेयर राखेका छौँ यसलाई हामी पनि की फ्रेम दिन सक्छौँ अथवा मोसनमा गएर इफेक्ट पनि हाल्न सक्छौँ। इफेक्टको ड्युरेसन पनि कम बढी गर्न सक्छौँ। यसरी आउँछ इफेक्ट राख्दाखेरि। र यसमा इफेक्ट 3 किसिमको दिएको छ। इन एनिमेसन दिएको छ, आउट एनिमेसन दिएको छ। आउट एनिमेसनमा आउट जब तपाईको यो सकिन्छ त्यो बेला देखाउँछ र लुप एनिमेसनमा पुरै भिडियो भरि नै तपाईको यो कन्टिन्यू एनिमेट भइरहेको हुन्छ। जस्तै यहाँ ब्रेथ छ, अप्सनहरू धेरै छ, सेक छ, यस्ता किसिमको भइरहेको हुन्छ। यसको पनि ड्युरेसन हामी कम बढी गर्न मजाले सक्छौँ। पेन्डुलो छ, फ्लट छ, स्पिन छ, यसरी भइरहेको हुन्छ। पुरै भिडियो भरि नै तपाईको यही प्रोसेस भइरहेको हुन्छ, यही इफेक्ट चलिरहेको हुन्छ। ब्ल्याङ्क गरिदियो भने ब्ल्याङ्क हुन्छ। तर मैले यसमा नराखेकै राम्रो हुन्छ। यदि प्रोफेसनल भिडियो एडिटर जस्तो राख्नुहुन्छ भने त्यहाँ लोगोहरू एक नासको राख्दा नि हुन्छ। अब यो भइसकेपछि अब तेस्रो नम्बरको जुन हाम्रो छ यहाँ सबटाइटल छ। सबटाइटलमा एउटा सबैभन्दा बढी फाइदा के छ भन्दाखेरि क्यापकटमा हामीले नेपाली फन्ट युज गर्न सक्दैनौँ, धेरै हामीलाई गाह्रो हुन्छ।
धेरै प्रोसेसर हुन्छ र झ्याउ पनि हुन्छ। तर यसमा इजिली हामी कुनै पनि कुरा नेपाली फन्टमा लेख्न सक्छौँ र यहाँ अप्सनहरू पनि दिएको छ। कभरहरू यसरी हामी राख्न सक्छौँ। त्यस्तै टाइटलहरू दिएको छ, यहाँ इफेक्टिभ टाइटलहरू दिएको छ। सपोज मैले यो सिलेक्ट गरेँ, यहाँनिर डबल क्लिक गरेँ र यहाँ नेपालीमा यदि लेख्नु छ भने मेरो नाम, एकदमै सपोर्ट गर्छ यो फन्ट, नत्र क्यापकटहरूमा सपोर्ट गर्दैन। काइनमास्टर भनेको धेरै पुरानो एप्स भइसकेको छ र त्यसमा खासै बढी इफेक्टहरू दिएको छैन र त्यसमा लोगो पनि आउँछ। सो यसरी अब यो भइसकेपछि यसलाई पनि हामी इफेक्ट हाल्न सक्छौँ। यहाँ फन्ट हामी चेन्ज गर्न सक्छौँ र यसलाई पनि मोसन हामी हाल्न सक्छौँ। मोसन हाल्ने मन छ भने यसरी हामी मोसन पनि हालेर इफेक्टिभ टेक्स्ट राख्न सक्छौँ। यसलाई जहाँनिर एडजस्ट गर्नु छ त्यहाँ आफ्नो आवश्यकता अनुसार हामी यसलाई एडजस्ट पनि गर्न सक्छौँ। र अप्लाई टु अल गर्दाखेरि सबै जति पनि टेक्स्ट त्यहाँ एड गर्नुहुन्छ सबैमा अप्लाई टु अल गरिदियो भने सबैको इफेक्ट एउटै किसिमको आउँछ। नत्र सबैको अलग अलग इफेक्ट राख्नु छ भने सबैको अलग अलग इफेक्ट पनि हामी राख्न सक्छौँ। सो यो भइसक्यो। यसपछि अब यहाँ हाम्रो एड म्युजिक छ। एड म्युजिकमा गएर पनि हामी यहाँ धेरै किसिमका इफेक्ट वाला म्युजिक पनि राख्न सक्छौँ, जुन अलरेडी यसमा दिएको छ। वेदरको दिएको छ, यसलाई प्ले गरेर थन्डरको दिएको छ। यो सबै डिफल्ट छ, यसमा छ, फ्रीमा छ, पैसा लाग्दैन। र कार्टुनको भयो, फास्ट स्विच भयो, फनीको भयो र यी बाहेक आफ्नो जुन अडियो छ त्यो अडियो पनि हाल्न सक्नुहुन्छ। यदि म्युजिकहरू हाल्नु छ भने यसमा म्युजिक पनि दिएको छ, लामो जस्तो 2 मिनट 51 सेकेन्डको दिएको छ, 3 मिनटको छ। यदि ब्लग बनाउँदै हुनुहुन्छ भने यी कपिराइट फ्री हो, यसमा कपिराइट लाग्दैन तपाईको च्यानलमा र यहाँबाट मजाले कुनै पनि म्युजिक ब्याकग्राउन्डको लागि युज गर्न सक्नुहुन्छ। आफ्नो जुन म्युजिक राख्नु छ त्यो आफ्नो म्युजिक पनि यहाँबाट गएर जहाँ तपाईको म्युजिक छ, जुन म्युजिक छ त्यो म्युजिक सिलेक्ट गरेर राख्न सक्नुहुन्छ। यो भयो फोटो स्लाइडिङको लागि। फोटो स्लाइडिङको लागि हामीले फोटो राख्ने, त्यसमा इफेक्ट राख्ने, ट्रान्जिक्सन राख्ने, लोगोहरू राख्ने, माथि लेयरमा जस्ता पनि किसिमको भिडियो लोगो राख्न सक्छौँ, टेक्स्ट लेख्न सक्छौँ र म्युजिक इफेक्ट म्युजिकहरू पनि राख्न सक्छौँ। यो हामी यसमा हेर्यौँ र आफ्ना ट्रान्जिक्सनको अनुसार पनि यहाँ यति धेरै म्युजिक दिएको छ, ट्रान्जिक्सनको अनुसार पनि म्युजिक राख्न सक्नुहुन्छ। र यसपछि अब हामीले भिडियोहरू पनि राख्न बनाउँदाखेरि भिडियोहरूको अलग प्रोसेस छ र एकदमै इफेक्टिभ भिडियो एडिट हुन्छ यसमा। सो अब हामी भिडियोतिर जाऊँ, भिडियो कसरी यसमा एडिट गर्ने हो। सो अर्को प्रोजेक्ट सिलेक्ट गर्न चाहन्छु, यो प्रोजेक्टलाई मैले हटाइदिएँ। फेरि न्यू प्रोजेक्टमा क्लिक गरेँ। न्यू प्रोजेक्टमा गइसकेपछि कुनै एउटा भिडियो मैले लिएँ, एउटा सपोज यो भिडियो लिएँ। भिडियो प्रिपेयरिङ भइरहेको छ, एकदम हाई क्वालिटीमा हुन्छ। यसमा क्यापकट जस्तो लो क्वालिटी आउँदैन, काइनमास्टर जस्तो आउँदैन, अरू एप्सहरू जस्तो झ्याउ पनि हुँदैन, सजिलो छ र इफेक्टिभ छ। प्रोफेसनल भिडियो एडिटर जस्तो छ, यसमा राम्ररी हामी भिडियो एडिट गर्न सक्छौँ। र अलमोस्ट जति पनि टिकटकमा इफेक्टहरू छ सबै इफेक्ट यो VN भिडियो एडिटरमा हामीले युज गर्न सक्छौँ। सो जसरी मैले भिडियो ल्याएँ, भिडियो ल्याइसकेपछि अब मेन यदि भिडियो एडिट गर्न चाहनुहुन्छ भने तपाईको लागि यो एप्स एकदमै फाइदाजनक हुनेछ। यसमा भिडियो आइसकेपछि इफेक्ट राख्ने कुरै भएन, किनभने यदि तपाईँ युट्युबर हुनुहुन्छ भने बीचबीचमा कुनै इफेक्ट राख्न चाहनुहुन्छ, सुरुदेखि नै इफेक्ट राख्न खासै आवश्यकता पर्दैन। यदि तपाईँले राख्ने इच्छा छ भने यहाँ सुरुदेखि पनि राख्न सक्नुहुन्छ। यसरी ओपन हुन्छ र यसको म साउन्ड अफ गर्न चाहेँ, यहाँबाट मैले साउन्ड अफ गरिदिएँ। यो मेन भिडियोको साउन्ड अफ गरेको हो, किनभने यो अनावश्यक साउन्डहरू छ। अर्को अब सबैभन्दा भिडियोमा काम लाग्ने भन्ने कुराको यसको कलर ग्रेडिङ हो। कलर ग्रेडिङ हामी यहाँबाट एकदमै प्रिमियर प्रो जस्तो एडिट गर्न सक्छौँ। सो कलर एडिट को लागि हामीले दुईवटा अप्सन चुज गर्नुपर्ने हुन्छ। यहाँ या त फिल्टरमा गएर तपाईलाई जस्ता किसिमको फिल्टर चाहिएको छ कलर ग्रेडिङ गर्न सक्नुहुन्छ। यहाँबाट सिलेक्ट गरेर ओरिजिनल यो भयो, त्यसपछि A1, A2, A3 र यसलाई हामी इन्टेन्सिटी पनि कम गर्न सक्छौँ आफ्नो आवश्यकता अनुसार।
एकदमै राम्रो क्वालिटीको फिल्टरहरू दिएको छ, कलर ग्रेडिङ दिएको छ, हेर्न सक्नुहुन्छ तपाईँ। यसरी हामी आफ्नो चुज गरेर धेरै छ, क्रिएट छ, विविधको छ, इसेन्स छ, लङ्स, फग, मुड, फिल्मी सबै अलर्ट्स धेरै नै इफेक्टहरू दिएको छ। फिल्मीमा गयो भने यहाँबाट पनि हामी S3 एकदमै राम्रा यसको अलिकति इन्टेन्सिटी पनि कम गर्न सक्नुहुन्छ। सो आफ्नो इच्छाले गर्ने मन छ भने यो डिफल्ट भयो, फिल्टरमा जुन दिएको छ त्यसको इन्टेन्सिटी कम बढी पनि गर्न सक्नुहुन्छ। यदि आफ्नो इच्छाले आफ्नो चाहना अनुसार गर्नु छ भने थोरै यसमा टाइम लाग्छ, तर गर्न चाहिँ सक्नुहुन्छ। त्यो फिल्टरभन्दा पनि राम्रो क्वालिटी दिन्छ कलर ग्रेडिङको लागि। सो सबभन्दा पहिला हामीले यहाँ दुईटा जुन छ फिल्टर भयो जो डिफल्ट दिएको छ र एडजस्टमा आफ्नो तरिकाले एडजस्ट गर्न हामी सक्छौँ। सो एडजस्टको लागि यहाँ हामीले एडजस्ट सिलेक्ट गरे, त्यसपछि एक्सपोजरमा गएर एक्सपोजरबाट अब यसरी हामी कम बढी मिलाउन सक्छौँ। त्यसपछि कन्ट्रास्टबाट पनि हामी कम बढी गर्न सक्छौँ। ब्राइटनेस भयो, ब्राइटनेसलाई थोरै कम गरिदिउँ, स्याचुरेसनलाई थोरै बढाइदिउँ, भाइब्रेन्सलाई थोरै कम गरिदिउँ, बढी गरे नि हुन्छ, कम गरे नि हुन्छ। कम गरेपछि अलिकति फोकस बढी हुन्छ। अब टेम्परेचर कतिको राख्ने हो आफ्नो आवश्यकता अनुसार राख्न सक्छौँ। भिडियोको क्वालिटी अनुसार मेन HSL हो, HSL भनेको ह्यू, स्याचुरेसन र लाइटनेस हो। यहाँबाट पनि हामी मिलाउन सक्छौँ, कम बढी गर्न सक्छौँ र यो सबै कलरलाई सिलेक्ट गरेर 1 बाई 1 यहाँबाट हामीले ह्यू कम बढी गर्ने, स्याचुरेसन कम बढी गर्ने, लाइटनेस कम बढी गर्ने, यसरी गरेर एकदमै पर्फेक्ट हुन्छ। शार्पनेस यहाँ कम बढी पनि गर्न सक्नुहुन्छ। यदि तपाईँको भिडियोमा शार्पनेस थोरै छ भने यहाँबाट बढी गरिदियो भने क्वालिटी राम्रो हुन जान्छ। ह्यूको खासै यसमा छैन, हाइलाइटबाट पनि हामी थोरै बढी गरिदियो भने तपाईँको जुन कपालको कलरहरू छ अथवा ब्ल्याक कलरहरू छ एकदमै राम्रो आउँछ। स्याडोबाट पनि हामी थोरै बढाउन सक्छौँ। यसरी चाहिँ तपाईँको यो प्रोफेसनल कलर ग्रेडिङ भयो, जस्तै जुन पीसीमा हामी ल्यापटपमा कम्प्युटरमा युज गर्छौँ, प्रिमियर प्रो जुन हाई लेभलको एउटा सफ्टवेयर हो, त्यस्ता किसिमको कलर ग्रेडिङ हामी यहाँबाट गर्न सक्छौँ। यो कलर ग्रेडिङ भइसकेपछि अब यहाँबाट हामीले सेम त्यही प्रोसेस हो, भिडियो राख्नु छ लेयरमा अथवा सबटाइटल र म्युजिक सबै राख्न सक्छौँ। जस्तै बिचमा ट्रान्जेक्सन राख्नु छ भने भिडियोमा पनि ट्रान्जेक्सन राख्नु छ भने यहाँ हामी यसबाट स्प्लिट गर्ने, स्प्लिट गरिसकेपछि यहाँबाट हामीले मजाले ट्रान्जेक्सन राख्न सक्छौँ। र ट्रान्जेक्सन राख्दाखेरि अझ झन् यसलाई इफेक्टिभ गर्नु छ भने हामी यहाँबाट लेयरबाट गएर कुनै एउटा भिडियो सिलेक्ट गर्ने र जस्तै मैले सिलेक्ट गरेँ भिडियो र यसलाई अब फुल गरिदिने र यसको अप्सन आउँछ एउटा ब्लेन्डिङ भनेर, र ब्लेन्डिङबाट हामीले यहाँ मल्टिपलमा गरेर पनि गर्न सक्छौँ। एकदमै इफेक्टिभ भयो। यसरी चाहिँ हामी भिडियोहरू पनि एडिट गर्न सक्छौँ। र अब क्रोमा की कसरी गर्ने हो, ब्याकग्राउन्ड कसरी चेन्ज गर्ने हो, र अरू पनि टिकटकको लागि आफ्नो क्रिएटिभ माइन्डले कसरी क्रिएट गर्ने हो, यसको लागि म दोस्रो पार्टमा फेरि पनि भिडियो लिएर आउँछु, किनभने भिडियो धेरै लामो भइसकेको छ। यदि आजको यो भिडियो मन परेको छ र यसबाट तपाईँलाई केही फाइदा भएको छ भने कृपया च्यानललाई सब्स्क्राइब गरेर हामीलाई अगाडि बढ्न